हेलो सम्पूर्णमा नमस्ते। म विक्रम पौडेल यहाँहरूलाई पुनः फेरि स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले मोडल सेट 1 सल्भ गर्दैछु है त। ल कहाँ कहाँ बुझिँदैन भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला नबुझिएका ठाउँमा। र कसरी भयो भन्ने कुरा पनि म यहाँ मजाले एक्सप्लेन गर्नेछु। सो क्वेसन नम्बर 1 छ। क्वेसन नम्बर 1 मा के छ भने permutation of n object taken r at a time is equal to combination of n object taken r at a time छ। then the value of r is कति हुन्छ त। सो यहाँ अप्सन डी भनेको के छ, r is equal to 1 or 0 छ। ल कसरी भयो भन्ने प्रसङ्गमा पनि हामीले यसलाई हेरौँ है त। permutation of n object taken r at a time भनेको n factorial by n minus r factorial हो। सो r is equal to 1 हुँदा के हुन्छ त, n factorial by n minus 1 factorial यो भनेको कति हो त, n minus 1 factorial by n minus 1 factorial हो। यो n minus 1 क्यान्सल भयो, n आयो। त्यस्तै गरेर कम्बिनेसनमा पनि हेरौँ। कम्बिनेसन अफ n अब्जेक्ट टेकन r एट अ टाइम भनेको n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हो। राखौँ त n को r को ठाउँमा 1 राख्दै गर्दा n फ्याक्टोरियल बाई n माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल है त। सो के हुने भयो, यो भनेको n माइनस 1 फ्याक्टोरियल बाई n माइनस 1 फ्याक्टोरियल इन्टु 1 भयो है त। यो र यो क्यान्सल भयो, रिजल्ट कति आयो, n आयो। सो 0 र 1 हुँदाखेरि यो रिलेसन ट्रु हुँदो रहेछ। सो क्वेसन नम्बर 2 मा के छ भने क्वेसन नम्बर 2 मा which one of the following is the final reduce form of the augmented matrix of the augmented matrix of system x is equal to 2i plus 3 3x is equal to 5y plus 8। सो मैले राखेँ अप्सन बी को 1 0 0 1 माइनस 1 1। ल यसलाई एन्सरमा राखेर चेक गर्दा पनि भयो। राखौँ है त, हेरौँ त। x को भ्यालु 1 राखौँ। x को भ्यालु 1 राख्दाखेरि y इज इक्वल टु माइनस 1 आउँछ। x को भ्यालु 1 राखौँ, 1 राख्दै गर्दा y को भ्यालु कति आउँछ, माइनस 1 आउँछ। सो यो अप्सन करेक्ट अप्सन छ है त। क्वेसन नम्बर 3 इन द ट्रायंगल ABC मा b by cos b is equal to c by cos c then the triangle is option A isosceles triangle आइसोसलेस ट्रायंगल है। ल किन आइसोसलेस भयो त भन्दै गर्दा हेरौँ त, यहाँ किन आइसोसलेस ट्रायंगल भयो भने के दिएको छ, b by cos b इज इक्वल टु c by cos c। सो साइन लले के भन्छ, a by sin a इज इक्वल टु b by sin b इज इक्वल टु c by sin c इज इक्वल टु 2 रेडियस भन्छ।
सो b को भ्यालु कति हुन्छ त 2r sin b हुन्छ c को भ्यालु कति हुन्छ c को भ्यालु 2r sin c 2r sin c भयो c को भ्यालु ल अब यो b र c को भ्यालु लिएर माथि राखौं त माथि प्लट गर्दै गर्दा यो b को ठाउँमा 2r sin b राखौं 2r sin b by cos b is equal to 2r sin c by cos c so 2r ले 2r क्यान्सल भयो sin by cos tan b is equal to tan c भयो भने यो b is equal to के हो त c हो भनेपछि दुईटा एंगल इक्वल हुने केस भनेको के हो त आइसोसलेस ट्रायंगल ल क्वेशन नम्बर 4 मा जाउँ what is the value of k so that the length of the tangent from 5, 4 to the circle x square plus y square plus 2ky is equal to 0 is 1. Hey, what is the value of k so that the length of tangent from 5, 4 to the circle this is 1 भनेको छ सो अप्सन ए -5 इज करेक्ट अप्सन किन -5 करेक्ट भयो हेरौँ त माइनस री गर्न मिल्दैन अन्डो -5 चाहिँ किन करेक्ट अप्सन भयो भने ल -5 किन करेक्ट अप्सन भयो त भने हेरौँ है त -5 करेक्ट अप्सन हुनुको कारण चाहिँ कुनै पनि यहाँ फिगर बनाउनु पर्यो ल टक्क फिगर यो हुँदैन यहाँ फिगर छ छैन यहाँ होला ओ यहाँ रहेछ ल ल यो हेरौँ है अनि त्यसपछि ल हेरौँ है त यो लेन्थ अफ टेन्जेन्ट भनिएको छ सो यसको सेन्टरबाट ल हेरौँ दाइ ल ठ्याक्क भयो ल यो सर्कलको सेन्टर हो -g, -f हो -g, -f यो यसको 0.5, 4 हो अनि यो के हो त यसलाई a मानौँ यसलाई b मानौँ यसलाई c मानौँ यो रेडियस हो यो रेडियस भनेको कति हो √g² + f² - c हो यो गर्दै गर्दा ab को डिस्टेन्स ac को डिस्टेन्स भनेको के आउँछ त ac को डिस्टेन्स भनेको x1² + y1² + 2gx1 2fy1 + c आउँछ हो भनेपछि यहाँ के गर्नु परेन यो कसरी आयो भन्ने केस होला यो ठ्याक्कै सर्कलको सेन्टरबाट ड्र गरिएको लाइन टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ यहाँ 90 डिग्री छ सो ठ्याक्क 90 को ठ्याक्क अपोजिट हाइपोटेनियस भयो यो हाइपोटेनियस ab को डिस्टेन्स फर्मुलाबाट हामीले ab को भ्यालु निकाल्न सक्यो ab मा ab को स्क्वायरमा रेडियसको स्क्वायर घटाइयो भने ac को स्क्वायर आउँछ सो ac को स्क्वायर भनेको रुट यो भयो है त ल बुझिएन भने कमेन्ट सेक्सनमा लेखौँ म एक्सप्लेन गर्नेछु है त सो अब हामी यहाँ के गर्छौँ 1 इज इक्वल टु √x1 र y1 को ठाउँमा के छ यहाँ x1 y1 भनेको के छ
x1 y1 भनेको 5,4 छ। सो 5,4 छ भने अब के गर्ने त x1 को ठाउँमा 5 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 2 टाइम्स के जस्ताको त्यस्तै y भनेको कति छ 4। ल स्क्वायरिङ अन बोथ साइड 1 भनेको 25 प्लस 16 प्लस 8 के भयो। यो 8 के भइसकेपछि अब हामी के गर्न सकिन्छ त 1 माइनस 41 इज इक्वल टु 8 के। सो कम्प्युटिङ दिस 8 के भनेको कति भयो त -40 द्याट इज ए भने के भनेको कति भयो त -5। सो ए अप्सन इज करेक्ट अप्सन है त। जाउँ क्वेसन नम्बर 5 मा। ल है त क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 मा के छ भने इफ x वेक्टर एन्ड y वेक्टर are two non-zero vectors and theta be the angle between them, then the value of x cross y vector cross y vector को स्क्वायर प्लस x वेक्टर डट y वेक्टर को स्क्वायर इज इक्वल टु भनिएको छ। यहाँ यसको भ्यालु चाहिँ कति हुन्छ त यसको भ्यालु कति हुन्छ अनि यसको भ्यालु अप्सन ए मा छ x स्क्वायर प्लस y स्क्वायर। कसरी भने a क्रस b को होल स्क्वायर प्लस a डट b को होल स्क्वायर बराबर a स्क्वायर b स्क्वायर हुन्छ। अब यसको एक्सप्लेन चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, एक्सप्लेन गरेर भिडियो राखिदिने छु है त। सो यहाँ a भेक्टरको ठाउँमा x भेक्टर, b भेक्टरको ठाउँमा y भेक्टर छ। सो यो रिलेसन अप्सन ए ले सेटिस्फाई गर्छ है त। क्वेसन नम्बर 6 नम्बरमा which is the correct relation between the variable x and y if x represent production of milk and y represent consumption। ल y ले के रिप्रेजेन्ट गर्छ भने कन्जम्पसन of milk daily for rxy is equal to 0.81। ल हेरौँ त यो कोरिलेसन कोफिसिएन्ट दुईटा भेरिएबल बीचको कोरिलेसन कोफिसिएन्ट x र y बीचको कोरिलेसन कोफिसिएन्ट पोजिटिभ छ। पोजिटिभ भनेको एउटामा इन्क्रिज हुँदा अर्को पनि बढ्नु हो, एउटा डिक्रिज हुँदा अर्को पनि घट्नु हो। एउटा इन्क्रिज भयो भने सो अप्सन ए चाहिँ इन्क्रिज इन x, इन्क्रिज इन y। सो अप्सन ए इज करेक्ट अप्सन। सो क्वेसन नम्बर 7 मा हेरौँ which one of the following is the correct derivative which one of the following is correct derivative of y is equal to 10 hyperbolic inverse sin x लेखिएको छ। सो मैले लेखेँ अप्सन बी मा के छ त सेक एक्स। ल कसरी भन्नुहुन्छ भने यहाँ रफमा हेरौँ
रफमा के छ भने dy by dx भनेको चेन मिलाउँ त चेन मिलाउँदै गर्दा टेन हाइपरबो डेरिभेटिभ अफ टेन हाइपरबोलिक इन्भर्स साइन एक्स विथ रेस्पेक्ट टु के हो त विथ रेस्पेक्ट टु साइन एक्स फेरि डेरिभेटिभ अफ साइन एक्स विथ रेस्पेक्ट टु एक्स सो टेन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ 1/1 माइनस एक्स स्क्वायर एक्सको ठाउँमा साइन एक्स छ सो साइन एक्सको डेरिभेटिभ कस एक्स 1 माइनस साइन स्क्वायर एक्स भनेको के हो कस एक्स बाई 1 माइनस साइन स्क्वायर एक्स कस स्क्वायर एक्स एउटा क्यान्सल भयो 1 बाई कस भनेको के हो त सेक एक्स सो अप्सन के रहेछ अप्सन बी इज करेक्ट अप्सन सो क्वेसन नम्बर 8 मा छ 8 मा के छ भने which is the correct solution of integration dx by 1 plus x square. So option B 10 inverse x plus c is a correct option. किन 10 inverse x को डेरिभेटिभ 1/1 plus x square हो सो 1/1 plus x square को एन्टी डेरिभेटिभ के हुन्छ त 10 inverse x plus c ल त्यस्तै गरेर क्वेसन नम्बर 9 मा हेरौँ 9 मा के छ which one of the following represent which one of the following represent the equation which one of the following represent equation of tangent to the curve y is equal to 2x square minus 3x minus 1 at the point 1 comma minus 2 ल यो पोइन्टमा टेन्जेन्टको इक्वेसन कति हुन्छ भनेर सोधिएको छ सो अप्सन डी अप्सन करेक्ट अप्सन x minus y minus 3 is equal to 0 किन त भने हेरौँ है रफ ल डेरिभेटिभ dy by dx कति हुन्छ गिभन कर्वको डेरिभेटिभ गरौँ 2 to 4x minus 3 एट द पोइन्ट 1 comma minus 2 के हुन्छ dy by dx भनेको 4 minus 3 कति आयो 1 सो इक्वेसन अफ टेन्जेन्ट भनेको के हो त y minus y1 is equal to m into x minus x1 हो सो y minus y1 कति छ 2 छ minus 2 छ सो प्लस 2 भयो 1 into x minus x1 भनेको 1 छ ल सल्भ गरौँ त यसलाई y plus 2 is equal to x minus 1 भयो यो भनेको कति भयो त x minus y यो minus 3 is equal to 0 is करेक्ट अप्सन है त सो क्वेसन नम्बर 10 हेरौँ क्वेसन नम्बर 10 ले के भन्छ त भने मस्त पारामा which one of the following is a solution of the differential equation y square dx minus x square dy is equal to 0 यो कुन हुन्छ त भने मैले अप्सन ए 1 by y minus 1 by x is equal to c is करेक्ट अप्सन सो कसरी भयो भन्दै गर्दा यसको सोलुसन हो के हो त भने ल हेरौँ है त कसरी भयो भन्ने प्रसङ्गमा यसलाई रफ लिएर त साइडमा है त ल है कति हुन्छ भन्ने कुरामा यहाँ म डिस्क्राइब गरिहाल्छु है त एमसिक्यू सक्नै 20 मिनट लाग्दो रहेछ है गाह्रो छ ल के छ डिफरेन्शियल इक्वेसन y स्क्वायर dx माइनस x स्क्वायर dy इज इक्वल टु 0 छ यो के भयो ल पोजिसन चेन्ज गरौँ त भेरिएबल सेपरेट गरौँ x स्क्वायर dy dx by x स्क्वायर इज इक्वल टु dy by y स्क्वायर ल इंटीग्रेटिंग बोथ साइड वी गेट के भयो त त्यसको इंटीग्रेशन -1 upon x इज इक्वल टु -1 upon y प्लस c राखौँ
1/c राख्दा पनि हुन्छ, -1/c राख्दा पनि भयो, कन्स्टेन्ट न हो। सो यसलाई यता ल्याउँ, 1/y माइनस 1/x इज इक्वल टु c। यो भनेको के हो त? करेक्ट अप्सन है। ल अब भाइ बहिनीहरूले यो बुझिएन भने x टु द पावर -2 dx हुने भयो, पावरमा 1 जोडौँ, x को पावर -2 + 1 अपन -2 + 1 भयो। यो भनेको कति भयो त? x को पावर -1 अपन -1, यो भनेको -1/x भयो। हेरौँ है, यो मैले यहाँ राखिदिएको छु। सो अब क्वेसन नम्बर 11 मा छ। 11 मा के छ? द अप्टिमल भ्यालु of the objective function is obtained when all entries in the last row of the simplex table is अप्सन डी मा छ। डी अप्सन नन नेगेटिभ हुनु पर्यो है, नन नेगेटिभ हुनु पर्यो। ल सो अब सुरु गरौँ क्वेसन नम्बर 12 है त, ग्रुप बी को क्वेसन नम्बर 12 है। क्वेसन नम्बर 12 मा के भनेको छ भने ए मा लेखेको छ, in how many ways can yarn different color beads? In how many ways can yarn different color beads be made into a bracelet? ल ब्रासलेट कति डिफ्रेन्ट त? टोटल अरेन्जमेन्ट, सोलुसन लेख्ने, टोटल अरेन्जमेन्ट लेख्ने। टोटल अरेन्जमेन्ट भनेको के हो त? सर्कलमा n-1 फ्याक्टोरियल। सो स्पेसियल केसेस हो, 2/2 ले डिभाइड गर्छौँ है त। अप्सन बी मा छ, राइट अइलर फर्म अफ आई, अइलर फर्म अफ आई को अइलर फर्म लैजाउँ। ल आई को अइलर फर्म भनेको के हो त? आई भनेको आईलाई x + iy सँग कम्पेयर गरौँ। यो कम्पेयर गर्दै गर्दा x भनेको 0 भयो, y भनेको 1 भयो, टेन थीटा चाहियो। टेन थीटा भनेको के हो त? r भनेको √x² + y² भयो, x² + y² भनिसकेपछि यो 1 भयो। टेन थीटा भनेको y/x भयो, y को भ्यालु 1/0। यो भनेको कति हो त? 1090 हो, किनभने फर्स्ट क्वाड्रेन्टमा पर्छ, अर्थात् थीटा इज इक्वल टु 90, अर्थात् π/2 लेख्दा पनि भयो है त। ल यति भइसकेपछि अब यसको पोलर फर्म के हुन्छ त? 1 cos π/2 प्लस i sin π/2 हुन्छ। π/2 यो भनेको e टु द पावर i π/2 है त। ल सी अप्सन सी हेरौँ त। राइट द मिडल टर्म अफ द एक्सपान्सन दिस, राइट सोलुसन लेखेर लेख्ने है, सोलुसन। ल राइट द मिडल टर्म अफ एक्सपान्सन, a + x टु द पावर कति? 4n छ। ल हेरौँ त, 4n के हो? इभन हुँदा कतिवटा मिडल टर्म? इभन हुँदा 1 मिडल टर्म, इभन हुँदा एउटा मिडल टर्म हुन्छ। त्यो मिडल टर्म के हो त? n/2 + 1। सो यसलाई जेनरल टर्ममा खोल्दा पनि भयो। सो के लेख्ने त? मिडल टर्म लेख्ने, सोलुसन लेख्ने, अनि मिडल टर्म है। मिडल टर्म भनेको के हो त? t n को ठाउँमा 4n/2 + 1, यो भनेको के हो त? t 2n + 1। ल कम्बिनेसन के भन्छ?
जेनरल टर्ममा खोलौँ त a प्लस एक्स टु द पावर n, यसको जेनरल टर्म के हो त tr प्लस 1 हो। tr प्लस 1 भनेको cnr ए टु द पावर n माइनस आर एक्स टु द पावर आर हो। सो सिमिलरली यहाँ के हुने भयो हेरौँ त, सी एनको ठाउँमा 4n, 4n कमा आरको ठाउँमा 2n, फर्स्ट टर्म ए छ, ए को पावर 4n माइनस 2n 2n, 2x को पावर 2n। ल यति लेखेपछि भयो है त। ल हेरौँ है। ल क्वेसन नम्बर 12 को डी, राइट द एक्सपान्सन अफ, राइट द एक्सपान्सन, राइट द एक्सपान्सन, राइट द एक्सपान्सन, राइट द एक्सपान्सन of e to the power minus x in infinite series, इन्फाइनाइट सिरिजमा लेख्नुस् भनेको छ, इन्फाइनाइट सिरिज। सो के लेख्ने त, सोलुसन लेख्ने, सोलुसन लेखेर के लेख्ने, e to the power माइनस एक्स भनेको के हो हामीलाई के थाहा छ, e to the power x को एक्सपान्सन के हो 1 प्लस x बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस प्लस डट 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 सो वान है। सो यहाँ e टु द पावर माइनस एक्स के हो त, एक्सको ठाउँमा माइनस एक्स राख्ने, माइनस एक्स बाई 1 फ्याक्टोरियल प्लस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल माइनस एक्स क्युब बाई 3 फ्याक्टोरियल प्लस एक्स टु द पावर 4 बाई 4 फ्याक्टोरियल प्लस डट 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 टु इन्फिनिटी है त, टु इन्फिनिटी। ल डी अब ई नम्बरमा हेरौँ त, ई नम्बरमा what is the sum of first n नेचुरल नम्बर, नेचुरल इभन, फर्स्ट n इभन नेचुरल नम्बर भनेको भयो हुन्थ्यो, नेचुरल इभन नम्बर। ल नेचुरल इभन नम्बर, ल यो के हुने भयो भने सोलुसन लेख्ने, टक्क सोलुसन लेखेर समेसन 2n है, इभन नेचुरल नम्बर भनेको के हो n प्लस 1, के भनेको भने एसएन भनेको 2 4 6 8 10 प्लस डट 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 अप टु 2n, यो भनेको के हो त n प्लस 1 अपन 2, n प्लस 1 है बाई 2 होइन, इभनमा चाहिँ सम अफ फर्स्ट n नेचुरल नम्बर n प्लस 1 बाई 2 हो, इभन भनेपछि 2 ले तलमाथि 2 क्यान्सल भयो, सो यो भयो। ल अब अर्को छ, ल अब अर्को के छ त हेरौँ त, क्वेसन नम्बर 13 है त, क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 ले के भन्छ, क्वेसन नम्बर 13 ले के भन्छ भने in examination paper consisting of 8 questions is divided into two groups. First group contain 3 questions. First group contains 3 questions. In how many ways can an examinee attempt 5 question, selecting at least 2 question from each group रेला, each group। ल हरेक ग्रुपबाट कम्तीमा एउटा क्वेसन, के अरे कम्तीमा 2टा क्वेसन हुनु पर्यो, कम्तीमा 2टा है, कम्तीमा 2टा क्वेसन हरेक ग्रुपबाट हुनु पर्यो। ल कम्तीमा 2टा क्वेसन हरेक ग्रुपबाट भनेपछि के हुने भयो त हेरौँ त,
हरेक ग्रुपबाट कम्तीमा दुईटा क्वेसन, हरेक ग्रुपबाट कम्तीमा दुईटा क्वेसन हुनु पर्यो। हरेक ग्रुपबाट कम्तीमा दुईटा क्वेसन भनेपछि हेरौँ त, द सिलेक्सन क्यान बी मेड एज फलो। ल हेरौँ है त, ल ग्रुप ए, ग्रुप ए, ग्रुप ए, ग्रुप बी, ग्रुप बी र सिलेक्सन है, यति कुरा हेरौँ है त। जस्तो यहाँ सोलुसन लेखौँ, सोलुसन लेखिसकेपछि सुरु गरौँ। सोलुसन, द सिलेक्सन, द सिलेक्सन, द सिलेक्सन, सिलेक्सन क्यान बी मेड एज फलो। ल यसमा ग्रुप ए राखौँ, ग्रुप ए, ग्रुप ए, ग्रुप एमा कतिवटा क्वेसन छ? फर्स्ट ग्रुप कन्टेन 3 क्वेसन, ग्रुप एमा 3टा क्वेसन छ। ग्रुप बी राखौँ, ग्रुप बी राखौँ, ग्रुप बी, ग्रुप बीमा कतिवटा क्वेसन छ? टोटल 8वटा क्वेसन छ। 8वटा क्वेसनमा ग्रुप एमा 3टा पर्यो भने ग्रुप बीमा 5वटा क्वेसन र सिलेक्सन। ल सिलेक्सन, सिलेक्सन कतिवटा क्वेसन छान्ने हो? 5वटा क्वेसन। सो फर्स्ट ग्रुपबाट मैले एटलिस्ट 2 भनेपछि ल 2टा क्वेसन फर्स्ट ग्रुप, ग्रुप एबाट छाने भने 3टा क्वेसन ग्रुप बीबाट छान्नु पर्यो। सो 3टा मध्ये 2टा छान्ने इन्टु सी 5वटा मध्ये 3टा छान्ने है त। त्यस्तै गरेर ग्रुप एबाट 3टा क्वेसन एटेम्प भयो भने ग्रुप बीबाट कतिवटा हुनु पर्यो? 2टा। सो 3,3 5वटा मध्ये 2टा छान्नु पर्यो। ल यो भनेको कति हो त? ल क्यालकुलेटर हानौँ। यो भनेको 30, 30, यो भनेको कति? 10। देयरफोर रिक्वायर्ड सिलेक्सन, रिक्वायर्ड सिलेक्सन, रिक्वायर्ड सिलेक्सन भनेको कति हो त? 30 + 10 भनेको कति हो त? 40। ल जब डन। सो क्वेसन नम्बर 13 को बी, 13 को बी है। क्वेसन नम्बर 13 को बी, बीमा के भनेको छ? फाइन्ड द क्युब रुट अफ -1, फाइन्ड द क्युब रुट अफ -1, फाइन्ड द क्युब रुट अफ, फाइन्ड द क्युब रुट अफ, क्युब रुट, फाइन्ड द क्युब रुट्स अफ -1 by using De Moivre's theorem, by using De Moivre's theorem, De Moivre's theorem। ल De Moivre's theorem गरेर क्युब रुट अफ युनिटी, क्युब रुट अफ -1 है, क्युब रुट अफ -1। पहिला के गर्छौँ? सोलुसन लेखौँ। सोलुसन लेखिसकेपछि लेट जेट भनेको कति छ? -1 छ। यसलाई कम्पेयर गरौँ x + iy सँग। के छ? x रियल पार्ट -1, इमेजिनेरी पार्ट भनेको 0 छ। r भनेको कति भयो? √x² + y² भयो। यो भनेको कति हो? 1 हो। tan थीटा भनेको कति हो? tan थीटा भनेको y/x, y भनेको 0, 0/-1, यो भनेको 0 भयो। यो भनेको कति भयो त? 10। हेरौँ है, क्वाड्रेन्ट हेर्नु पर्यो है। यहाँ क्वाड्रेन्ट सबै यो प्लस प्लस छ भने यहाँ हेर्ने, माइनस प्लस छ भने यहाँ हेर्ने, माइनस माइनस छ भने यहाँ र प्लस माइनस छ भने यहाँ हेर्ने। यदि यहाँ आयो सेकेन्ड क्वाड्रेन्टमा आयो भने 180 - थीटा गर्ने, थर्ड क्वाड्रेन्टमा पऱ्यो भने 180 + थीटा गर्ने र फोर्थ क्वाड्रेन्टमा 360 - थीटा गर्ने है त। यसरी निकाल्छौँ। सो हामीले माथि हेरौँ, गिभन कम्प्लेक्स नम्बर -1 भनेपछि माइनस प्लस कुनमा छ? सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा के हुने भयो? 180 - 0, 10 कतिको भ्यालु 0, 10 0 को भ्यालु 0। सो यो भनेको कति आयो? 10 180 डिग्री आयो है त। सो थीटा भनेको कति रहेछ? 180 डिग्री। ल हेरौँ है, कहाँ कहाँ के बुझिँदैन मजाले सोधौँ, कमेन्ट सेक्सनमा हेरौँ, लेखौँ है त। ल 180 डिग्री आयो। अब हामी के गर्छौँ त? जेट इज इक्वल टु -1 लाई पोलार फर्ममा लैजान्छौँ। पोलार फर्ममा त्यो पोलार फर्म भनेको r cos थीटा + i sin थीटा हो। r को भ्यालु 1 छ, 1 जस्ताको त्यस्तै cos 180 डिग्री + i sin 180 डिग्री है त, 180 डिग्री। ल त्यसो भए अब यसलाई हामी जेनरल पोलार फर्ममा लैजान्छौँ। जेटके जेनरल पोलार फर्ममा के हुने भयो? cos 180 डिग्री
प्लस के इन्टु 360 एड गर्छौँ प्लस आई साइन 180 डिग्री प्लस के इन्टु 360 यहाँ एड गरौँ है त। एड गरिसकेपछि अब युज गरौँ क्युब रुट भनेको छ। सो टेकिङ क्युब रुट के हुने भयो त कस 180 डिग्री प्लस के इन्टु 360 प्लस आई साइन 180 डिग्री प्लस के इन्टु 360 होल पावर कति त 1/3 है त। यो 1/3 भइसकेपछि अब के हुन्छ त डी मोइभर्स थ्योरम युजिङ डी मोइभर्स थ्योरमले के भन्छन् 180 प्लस के इन्टु 360/3 यान थीटा हो थीटा यान भनेको 1/3 सो आई साइन 180 प्लस के इन्टु 360/3 ल डन है यो। ल यति भइसकेपछि युजिङ डी मोइभर्स थ्योरम यहाँ लेखौँ युजिङ डी मोइभर्स थ्योरम डी मोइभर्स थ्योरम ल डी मोइभर्स थ्योरम युज गर्दा यो हुन्छ। सो अब वेन के को भ्यालु पुट गर्दैछौँ वेन के को भ्यालु कति राखौँ 0 बाट सुरु गरौँ 0 बाट सुरु गरेर ल के को भ्यालु 0 बाट सुरु गरौँ है। अर्को पेज हेरौँ अब ल ल के छ त अघिल्लो क्वेसनमा हेरौँ त जेनरल पोलार फर्ममा पनि आइसक्यो र डी मोइभर्स पनि के गरिसक्यो त हामीले युज गरिसक्यो कस 180 प्लस के इन्टु 360/3 प्लस आई साइन 180 डिग्री प्लस के इन्टु 360 डिग्री/3 ल हेरौँ है त। ल यति भइसकेपछि के को भ्यालु पुट गरौँ वेन के इज इक्वल टु 0 पुट गर्दै गर्दा के हुन्छ z0 भनेको के भयो त कस 180/3 प्लस आई साइन 180/3 ल यो भनेको कति भयो त कस 60 डिग्री प्लस आई साइन 60 डिग्री है। ल यो भनेको कस 60 भनेको कति हो 1/2 प्लस साइन 60 भनेको √3/2 आई। ल यस्तै गरेर वेन के को भ्यालु कति के को भ्यालु 1 राखौँ के को भ्यालु 1 राख्दा z1 भनेको कति हुन्छ कस 180 प्लस 360 कस 540/3 प्लस आई साइन 540/3 यो कति आउँछ त यो भनेको कति आयो कस 180 प्लस आई साइन 180 डिग्री। ल यो भनेको कति आयो त -1 आयो। त्यस्तै गरेर वेन के इज इक्वल टु 2 राखौँ के हुन्छ त को ठाउँमा 2 राख्दै गर्दा कस 900/300 भनेको कस 300 प्लस आई साइन 300 है त यो 300 यो भनेको कति हुने भयो कस 300 भनेको कति 1/2 माइनस √3/2 आई। सो therefore required roots आर के हुन् त एउटा -1 हो कमा आरको के हो त 1/2 एउटा प्लस आरको माइनस √3/2 आई 3 है √3/2 आई यो भनेको के हो त रिक्वायर्ड रुट्सहरू हुन् है त। ल त्यस्तै गरेर अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 मा के छ क्वेसन नम्बर 14 मा के छ क्वेसन नम्बर 14 मा के छ
यो डिलिट हुँदैन ल डिलिट हुँदैन भने हामीसँग नि अप्सन छ ल हेरौँ है त सो क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 एमा लेखिएको छ इन एनी ट्रायंगल ABC इफ A इज इक्वल टु A भनेको 2 छ B भनेको कति छ 4 छ C भनेको कति छ C एंगल भनेको 60 डिग्री छ सल्भ द ट्रायंगल भनेको छ सल्भ द ट्रायंगल ल ट्रायंगललाई सल्भ गर भनिएको छ है त सो हामी पनि सल्भ गर्दियौ ट्रायंगल सल्भ गरौँ कहाँ छ ट्रायंगल यस हियर इट इज ल हेरौँ है त यो ट्रायंगल हो यो ट्रायंगलमा के छ यो A हो यो B हो यो C हो A को ठ्याक्क अपोजिट स्मल A B को ठ्याक्क अपोजिट स्मल B C को ठ्याक्क अपोजिट स्मल C ट्रायंगलमा तीनवटा साइड तीनवटा एंगल क्यापिटल लेटरले एंगल डिनोट गर्छ स्मल लेटरले साइड्सहरु डिनोट गर्छ सो तीनटा एंगल तीनटा साइड गरेर ट्रायंगलको 6 वटा एलिमेन्टहरु हुन्छ 6 वटा एलिमेन्टमा यो गिवन साइड र गिवन एंगलबाट बाँकी रहेको साइड र एंगल निकाल्नु नै के हो सोलुसन अफ ट्रायंगल हो सो हामीलाई ए को भ्यालु दिएको छ B को एंगल 60 दिएको छ भने अब हामीले यसलाई सल्भ गर्नु पर्यो है त ल सोलुसन लेखौं गिवन कुरा लेखौं गिवन के छ A भनेको 2 छ B भनेको कति छ 4 छ C भनेको कति छ 60 डिग्री छ सो हामी यहाँ के युज गर्छौं भने साइनलाई युज गर्छौं एउटा साइन लले के भन्छ साइड आर प्रोपोर्शनल टु साइन अफ अपोजिट एंगल B by sin B इज इक्वल टु C by sin C ठीक छ यो साइन ल भयो कोसाइन ल पनि युज गर्छौं हामी cos A भनेको के हो त A एंगल बनाउने साइडहरु के हुन् B स्क्वायर प्लस C स्क्वायर माइनस त्यसको अपोजिट बाइ A स्क्वायर बाइ 2BC है त त्यस्तै गरेर एउटा रिलेसन युज गर्छौं तीनवटा एंगलको सम के हुन्छ ट्रायंगलमा 180 डिग्री अर्थात 180 डिग्री हुन्छ ल यो तीनटा ल युज गरेर हामीले अब यहाँ साइड C र एंगल A र B निकाल्छौं है त सो एउटा एंगल C छ इन्क्लुडेड एंगल C छ भने मैले कोसाइन ल युज गरे cos 60 डिग्री भनेको के हो त कोसाइन ल पहिला कोसाइन ल लेखौं cos C भनेको के हो त A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर बाइ 2AB हो ल cos 60 भनेको कति हो त cos 60 डिग्री भनेको A भनेको 2 को स्क्वायर B भनेको 4 को स्क्वायर माइनस C स्क्वायर बाइ 2 इन्टु A भनेको 2 B भनेको कति छ 4 छ cos 60 भनेको 1/2 इज इक्वल टु 2 2 जा 4 4 4 जा 16 माइनस C स्क्वायर बाइ 2 इन्टु 4 2 जा 8 भयो यो 2 ले यो 2 क्यान्सल भयो अब के रह्यो त 8 बरा माइनस 16 4 20 20 इज इक्वल टु माइनस C स्क्वायर और C स्क्वायर भनेको कति हो त 12 हो C भनेको रुट अन्डर 12 टेकिङ ओन्ली पोजिटिभ साइड नेगेटिभ हुन सक्दैन सो 2√3 भनेको एउटा साइड के आयो C आयो C साइड आइसक्यो भनेपछि अब हामीले के निकाल्नु पर्यो अर्को एंगल निकाल्नु पर्यो एंगलको लागि म साइनलाई युज गर्छु ल है त अब म ल हेरौँ है त अब के छ अगेन अब युजिङ साइन ल अगेन बाइ युजिङ साइन लले के भन्छ साइन लले A र C एंगल पनि थाहा छ A बाइ साइन A इज इक्वल टु कति हो त C बाइ साइन C हो ल भ्यालु राखौं त A को भ्यालु कति छ A भनेको 2 छ 2 बाइ साइन A भनेको C भनेको कति आयो 2√3 साइन C भनेको साइन कति हो त
साइन सी भनेको साइन 60 डिग्री दिएको छ क्वेसनले दिएको छ ल अर 2 इन्टु साइन 60 भनेको कति हो √3/2 अपन 2√3 इज इक्वल टु क्रस मल्टिप्लाई गरौँ त साइनै भयो यो 2 ले यो 2 क्यान्सल भयो √3 ले √3 क्यान्सल भयो साइन ए भनेको कति भयो त 1/2 1/2 भनेको साइन कतिको भ्यालु साइन 30 डिग्री सो ए भनेको कति रहेछ 30 डिग्री ए 30 डिग्री हो भने हेरौँ है ए 30 डिग्री हो भने अब के चाहियो त अल्सो लास्टली भनौँ है ए प्लस बी प्लस सी भनेको के हो तिनटाको सम कति हुन्छ 180 डिग्री हुन्छ तिनटा एङ्गलको सम सो ए एङ्गल पनि आयो सी एङ्गल पनि आयो सो बी एङ्गल भनेको कति हो त 180 डिग्री माइनस ए एङ्गल 30 डिग्री प्लस बी सी एङ्गल 60 डिग्री 90 भनेपछि यो कति भयो 180 डिग्री माइनस 90 डिग्री भनेको रिजल्ट कति आयो 90 डिग्री सो गिवन साइड र एङ्गलबाट हामीले रिमेनिङ साइड र एङ्गल निकालियो विच इज सोल्युसन अफ गिवन ट्रायंगल है त सो यहाँ अब के हुने भयो त देयरफोर सी भन्ने साइड भनेको कति रहेछ 2√3 रहेछ कमा ए एङ्गल कति रहेछ 30 डिग्री एन्ड एङ्गल बी भनेको कति रहेछ 90 डिग्री यो राइट एङ्गल ट्रायंगल रहेछ ठिक छ ल अब यस्तै गरेर क्वेसन नम्बर 14 सल्भ गरौँ क्वेसन नम्बर 14 मा के छ हेरौँ त क्वेसन नम्बर 14 मा हेरौँ क्वेसन नम्बर 14 हेरौँ है त ल क्वेसन नम्बर 14 को बी हेरौँ है त ल ल हेरौँ त यो ए हो यो बी हो यो के हो सी हो यो के हो एबी बीसी सीए ल हेरौँ त यो एङ्गल बाहिरी एङ्गल लिनु पर्यो पाई माइनस बी किन बाहिरी एङ्गल लिन्छौँ ट्रेङ्गलमा यसमा भेक्टरमा एङ्गल हुनको लागि कि सेम इनिसियल पोइन्ट हुनु पर्यो कि सेम टर्मिनल पोइन्ट हुनु पर्यो सो यसलाई हामी टर्मिनल पोइन्ट मानेर यहाँ बाहिरी एङ्गल लिनु पर्यो है त पाई माइनस ए एबी भेक्टर र बीसी भेक्टरले बनाएको एङ्गल पाई माइनस बी हो सो बी भन्ने क्वेसनले के मागेको छ इन ट्रायंगल एबीसी भन्ने ट्रायंगलमा के भनेको छ प्रुभ द्याट के प्रुभ गर भनेको छ हेरौँ त सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस सी यो प्रुफ गर भनेर सोधेको छ सो प्रुफ लेखौँ है त ल प्रुफ इन ट्रायंगल एबीसी भन्ने ट्रायंगलमा के हुन्छ लेट एबी भेक्टर भनेको कति मानौँ एबी भनेको ए को ठ्याक्क अपोजिट स्मल ए बी को ठ्याक्क अपोजिट स्मल बी सी को ठ्याक्क अपोजिट स्मल सी एबी भनेको सी भेक्टर जे छैन त्यही लेखौँ बीसी भेक्टर भनेको के हो ए भेक्टर हो त्यस्तै गरेर सीए भेक्टर भनेको कति हो यो बी भेक्टर मानौँ देन बाई ट्रायंगल ल अफ भेक्टर एडिसन ट्रायंगल ल अफ भेक्टर एडिसन के भन्छ त तीनटै साइडहरूको सम के हुन्छ त ए भेक्टर बी भेक्टर र सी भेक्टरको सम के हुन्छ 0 हुन्छ सो हामीले निकाल्नु पर्ने सी छ सीलाई यतै राखौँ सी भेक्टर जस्ताको त्यस्तै माइनस टाइम ए भेक्टर प्लस बी भेक्टर भयो सो स्क्वायरिङ अन बोथ साइड सी भेक्टरको स्क्वायर इज इक्वल टु माइनस ए भेक्टर प्लस बी भेक्टर यसको होल स्क्वायर के भयो त सी भेक्टरको स्क्वायर सी स्क्वायर इज इक्वल टु माइनसको स्क्वायर प्लस ए स्क्वायर प्लस बी स्क्वायर माइनस प्लस 2a भेक्टर डट बी भेक्टर है त ए भेक्टर डट बी भेक्टर ल अर पनि लेख्दै जाउँ ल सी स्क्वायर भनेको के हो सी स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2a डट बी ए र बीले बनाएको एङ्गल के हो पाई माइनस सी भनेको ए डट बी भनेको एबी कस थीटा हो कस पाई माइनस सी हो देयरफोर सी स्क्वायर भनेको कति रहेछ त ए स्क्वायर प्लस बी स्क्वायर माइनस कस 180 माइनस थीटा माइनस कस थीटा 2ab कस सी ल प्रुभड ल
सो क्वेसन नम्बर 14 पनि कम्प्लिट भयो। यसलाई यहीँ इन गरिदिउँ।